तेह्रथुम संखुवासभा र ताप्लेजुङको संगमस्थल तिन्जुरे मिल्के जलजलेमा यति बेला 28 प्रजातिका गुराँस फुलिसक्नु पर्ने हो। वन नै ढकमक्क हुने बेलामा समेत यसपालि गुराँस फुलेको छैन। तिन्जुरे मिल्के जलजले क्षेत्रको गुराँस वन क्षेत्रमा एकै प्रजातिको पनि गुराँस फुलेको छैन, जसले गर्दा यहाँको पर्यटन व्यवसायमा नै असर परेको छ। एकै स्थानमा 28 प्रजातिका गुराँस फुल्ने तिन्जुरे मिल्के जलजले क्षेत्रमा यसपालि चैत महिना लागिसक्दा समेत गुराँस फुलेको छैन। माघ महिनाबाटै फुल्न सुरु गर्ने गुराँसका प्रजातिमा यस वर्ष चैत महिना लागिसक्दा कोपिला मात्र लाग्दैछन्। यसपालि चाहिँ काहीबाट यहाँनिर फुल्न सकेन। अब बैचनासमा फुल्यो भने साथीभाइहरू इष्टामित्र काठमाडौँदेखि लिएर विराटनगर इटेरीको सबैहरू आउनुहुन्थ्यो। अघिल्ला वर्षहरूको सम्झना गरेर गुराँसको सौन्दर्यमा रमाउन आउनेहरू समेत गुराँसको फुल नदेखेपछि निराश भएर फर्किने गरेका छन्। हामी त सायद अब गुराँस देख्न पाउँछौँ भन्ने एउटा सानो आशले पनि आएका थियौँ। ठिकै छ, अलिकति अहिले आन्तरिक पर्यटकलाई असर पारि नै हाल्छ होइन। अब हामी जस्तो पर्यटक यहाँ हामी आज थोरै आयौँ, सायद गुराँस फुलेको भए धेरै आउँथ्यो होला। फुलको सौन्दर्यमा रमाउन आउनेहरूका कारण फस्टाएको तेह्रथुमको बसन्तपुरदेखि गुफा बजारसम्मको पर्यटन व्यवसाय पनि गुराँस नफुलेपछि खस्किएको छ।